दादा चाहिँ उहाँबाट स्पुनको लागि बाँस लिएर आउँदैछ प्लस उनी पनि ल्याउँदैछ ओछ्याउनलाई तातो हुन्छ हामीसँग यहाँ म्याट छ है चार्जर छ सबै थोक छ ल अब हामी कफी सबै खान्छौँ गाइज ब्रोले चाहिँ कफी बनाउँदैछ यहाँ होइन आज चट्ट पारेर खाइन्छ रमाइलो पाराले हाम्रो यहाँ आगो बल्दैछ होइन हाम्रो क्याम्प पनि अलरेडी रेडी भइसक्यो क्याम्प पनि हेर्दा हुन्छ हेर्नलाई कस्तो लाग्छ होइन यो चाहिँ हाम्रो क्याम्प हो रेडी भयो लाग्नु है अचार हजम गर्ने साह्रै मिठो कफी बराबर हुनु पर्यो है अलिकति पनि तलमाथि चाहिँ हुनु भएन होइन अब कस्तो बनाइसकेको हेरौँ है ठुलो म पहिला खान्छौँ हो भइहाल्यो बनाइस गाइस हेर्नुहोस् यस्तो कफी बनाएछ भाइले है चिसो भइसकेछ कति साह्रो चिसो रहेछ यहाँ भन्ने कुरो अहिले थाहा पाइँदैछ होइन यस्तो हावा चलिरहेछ पुरा हावा चलिरहेछ मन्द मन्द मुस्कान हान्दै यो कफी खाँदैछ यस्तै हो त पुरा हुसे लाग्न थाल्यो है भाइ पुरा हुसे लाग्न थाल्यो गाइज मैले अब कफी बनाइसकेको छु जाडो जाडो भयो अब स्वेटरहरू लाउनुपर्छ तलबाट जुत्ताहरू लगाइसकेँ कफी चर्स चियर्स हामीले अमुल्य दुध ल्याएको थियौँ अमुल पनि होइन रहेछ अमुल्य दुध ल्याएको थियौँ अनि कफी पाउडर ल्याएको थियौँ पाउच हुन्छ नि सानो त्यही ल्याएको थियौँ अब टक्कसँगले मासु टक्क मेरिनेसन गर्ने हो र टक्क बनाउने हो ल गाइज चर्स तपाईँलाई टाइमको भिडियो पठाइहाल्छु चिन्ता छैन हाम्रो मासु पाक्दैछ यहाँ स्पिकरमा गीत सुन्दै डान्स गर्दै यहाँ मस्त भिडियो बनाइदिन्छ हाम्रो टेन्ट पनि रेडी भइसक्यो देशी टेन्ट एकदम दामी छ यहाँ टक्कसँगले सुत्ने ब्यागहरू छ है अनि सबै थोक सामानहरू छ ब्ल्याङ्केट चावडा छ अब ड्याममा सुतिन्छ मस्त भ्यू हेर्नु अझै एकचोटि देखाइदिन्छु यस्तो ठाउँमा छौँ हामी एकदम दामी छ यहाँ पानीको सुविधा पनि छ दाउराको सुविधा पनि छ पर्मिसन पनि फुल्ली ग्रान्टेड यस्तो दामी लोकेसन छ अब म चाहिँ पानी लिन जान्छु पानी सक्यो चोक गएर भोलिलाई सब्जी पनि ल्याउनु छ ओके बाई म चाहिँ अहिले धनियाँ लिन जाँदैछु धनियाँ त्यहाँबाट ल्याउनु बिर्सेछ त्यही भएर जाँदैछु अहिले अब हामीले क्याम्पिङ गरेको ठाउँ चाहिँ उहाँ पर हो सायद आगो बलेको देखिँदैछ होला ऊ पर हो चरी मर्यो सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले गाना माया साथैमा उडायो रेलैले त्यो मिठो बोलीले सब्जी सबै हाल्नु होइन डाममा अरे सब्जी सबै रस हाल्नु माया साथैमा उडायो रेलैले हेर्नुहोस् यस्तै छ होइन हाम्रो भाइ आज एकदम लास्ट एडभेन्चर गरियो रमाइलो भइरहेछ क्या पुरा एकदम मलाई सम्पर्क गर्नु होला म तपाईँलाई यो लोकेसनमा ल्याइदिन्छु राते मलङ्गिसी बाते उमङ्गसी इलाही मेरा जी आए
लाग्छ केही देखिँदैन। अब हामी यहाँ टक्कसँग क्याम्प फायर गरेर आगो सागो ताप्ने हो। अनि आगो सागो निभाएर यहाँ छुरी चाहिँ हामीसँग गोजीमा छुरी हुन्छ, अनि सिरानमा सिक्कल हुन्छ। कसैले न्यु खोज्यो भने यसले सट्टा हानिदिने हो है। हामीसँग यहाँको परमिसन छ, कसैले केही गर्दैन। आगो सागो बाल्यौँ, अब आगो चाहिँ निभाउनु पर्छ। टक्क सुतिन्छ, खानासाना खाइयो, खानासाना खाँदा उता राख्ने भाँडाहरू क्याम्पमा बसिरहेको छ वरपर। एकदम मजा रमाइलो छ। उतापट्टि एउटा अर्को छ, एउटा रिसोर्ट छ, क्याम्प छ, त्यहाँ लाइट बलिरहेको छ नि, एउटा क्याम्प हो त्यो। खै के क्याम्प अरे है, त्यहाँ एकदम दामी पुरा छ, एकदम दामी छ। जति भन्छ दामी चाहिँ दामी चाहिँ हाम्रो पुरा रमाइलो भइरहेछ उहाँ पनि है। यतापट्टि यस्तो छ, झिलिमिली छ यता पाहाडतिर। हाम्रो आगाको धुवा पनि उडिरहेछ। नाइट भ्यू, कलतिर डाँडामा लाइटहरू बलेर देखिरहेछ। पर डाँडामा लाइटहरू बलिरहेछ, एकदम झिलिमिली छ। त यसको त्यहाँबाट गाडी आउँदो रहेछ। यहाँ हाम्रो टेन्ट छ, टक्क यो हाम्रो टेन्ट हो। एकदम रमाइलो छ, यहाँ लाइट झुन्डाएको छ, यहाँ आगो पनि निभिसक्यो। अब हामी सुत्न गइरहेछौँ। टेन्टभित्र एकदम रमाइलो छ, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ, दामी छ। तपाईँले देख्नु लाइट टेन्ट देखाउँ, दामी छ। लगाइ जब चाहिँ हामी एकदमसँगले खानाहरू भइवरी सुतिसक्यौँ। अब टक्कसँगले मस्त निन्द्रा लाग्छ। आज दिनभरि गलिएको छ, हो कि कति गलियो? आज कति हिँड्यो होला अन्दाजी? 7 घन्टा हिँडेर हामी यहाँ आयो ननस्टप। आज बिहानदेखिको खाजा, बिहान घरबाट 3टा रोटी खाएर निक्लिएको थियौँ, अनि एकैचोटि अहिले साँझमा खाएको हो। आज दिनभरि खाना नखाइकन यत्तिकै हिँडियो। पानी चाहिँ खाइयो, बिचमा पानी खाइयो र अमला खाइयो, यति खाँदा हिँड्यो। अब मस्त सुतिन्छ, कति बजी बिहान कति बजी उठिन्छ थाहा छैन। लगाइ जब चाहिँ 1 बज्यो, अनि हामी 10 बजीतिर सुतेको थियौँ। अहिले 1 बजिसक्यो, अहिले उठेको मस्त बाइक छेर गयो। मस्त उठेर भिडियो गरेको त्यहाँदेखिबाट गुड मर्निङ, शुभ बिहानी। अहिले चाहिँ भर्खर उज्यालो हुन थालिरहेछ। त कस्तो पहिलो पहिलो खालको आकाश देखिरहेछ, त्यहाँबाट सनराइज हुन आँटेको छ। त यस्तो छ अहिले यहाँ फोनमा, आँखाबाट चाहिँ देखिरहेछ, फोनमा चाहिँ क्याप्चर गर्न सकेको छैन। 13 मेगापिक्सलको फोन पऱ्यो। दादाजी सुतिरहेछ क्याम्पमा। एकदम मर्निङको भ्यू यस्तो छ। उता कन्याम, यता हाम्रो टेन्टमा माथिबाट त शीत रहेन रहेछ, भित्र त शीतै शीत छ। अनि टक्कसँगले यो मर्निङको भ्यू। अहिले चाहिँ गुड मर्निङ भइसकेको छ, घाम पनि झुल्किसक्यो। ब्रस गर्न गएको थिएँ तल, घाम त झुल्किसकेछ। टाइम ल्याप्स बनाउँछु भनेर सोच्दै थिएँ, फेरि फोन पनि लिएर गएँ। त्यो के देख्छु कि भनेर जङ्गली कुखुरा चाहिँ देखिरहेको थिएँ, पक्ड्नै सकिनँ। नत्र आजको बिहानको छाक पनि त्यसमै टर्थ्यो। एकदम मर्निङ भ्यू एकदम दामी छ। यहाँभन्दा माथि लोकेसन त्यहाँ छ अरे। अहिले जग्गा भेटीले हामीलाई भेट्नु भएको थियो, अनि अर्को पालि आउनुभयो भने माथि गन्जामी भ्यू छ टपमा, म त्यहाँ भनिदिइहाल्छु, कुरा गरिदिइहाल्छु भन्दै हुन्थ्यो। नेक्स्ट टाइम त्यता पनि जानु पर्ला। यस्तो दामी टाइमले बनाउँछु भनेर सोचिरहेको थिएँ। दादा चाहिँ सुतिरहेछ, म चाहिँ उठेँ। अब पानी चाहिँ तताएर कुकुर बनाएर खाने हो। ल फेरि भेटौँ।
टक्क बिहान कफी बनाएर दाम्मीसँगले ग्रिन टी खाने भने ग्रिन टी पनि यहाँ छ, बगान छ, पत्ता टिपेर दाम्मी उ गरेर खाँदा पनि हुन्छ। हामी चाहिँ टक्कसँगले कफी बनाएर खाइयो, एकदम यहाँको नेचरको मजा लिँदै। आज पनि बसियो छ भने माथि अर्को डाँडो छ अरे, त्यहाँबाट उता माथि तल एउटा डाँडो छ अरे माथि, त्यहाँबाट खरसाङको एकदम दामी भ्यू देखिन्छ अरे, इन्डिया पनि देखिन्छ अरे। त्यहाँ माथि डाँडोमा छ अरे, त्यहाँ पनि जानु पर्ला। गइएछ भने त्यस्तै छ। ओ दादा पनि उठ्यो भर्खर, दादा पनि भर्खर उठ्यो, बसिरहेछ टक्क। अब कफी सबै खाएर यहाँ दादा पनि उठ्यो। यहाँ के छ, कस्तो लाग्यो राति निन्द्रा? यो बोल्दैन है। बेलुका हल्का भात थियो र बिहान खानालाई भनेर फ्राइड राइस राख्यौँ, कफी सफी खाइसक्यौँ। राइस बनाउँदैछु म, दादा पानी लिन गएको छ। फ्राइड राइस खाने अनि टक्कसँगले भाँडासाँडा मोलेर अनि दिउँसोको लागि खानासाना बनाउने। दादा पानी सानी लिएर आउँछ। राति यहाँ सुत्यो मस्तसँगले, दामी निन्द्रा आयो। उतापट्टि भ्यू पनि दामी छ है। यस्तै हो, एकदम दामी रमाइलो भइरहेछ। उहाँ तल खोला छ अरे, खोला पनि हेर्न जानुपर्ने। भिनाजु पनि आउँदै हुनुहुन्छ, भिनाजुहरू आउनुहुन्छ। म टक्कसँगले यहाँ रिल्याक्स गर्ने हो। यो दुईजना नयाँ थपिनु भएको छ, भिनाजु र साथी। सचिन भाइको सिलौटो होइन, यसमा मजा कुटेको। यता चाहिँ ग्रिन टी बनिँदैछ, यता चाहिँ ग्रिन टी अरे। एकदम चट्ट अब साला भेना बसेर ग्रिन टी खाना बनाएर खाइन्छ। नेचुरल ग्रिन टी। यहाँबाट चाहिँ टक्क कनियाम घुम्न गइन्छ। त्यस्तै छ अब आजको क्याम्पिङ। दुईजनाको कटेज छैन, कटेज देखाइदिउँ। डाइरेक्ट एउटै सिधै पत्तामा, त्यसमै खाना पनि हुन्छ। यो चाहिँ भात प्याक हुँदैछ। त्यति नै प्याक गर्नु, त्यति नै। अट्छ अझै अनि फेरि बाँध्नु पर्दैन। हाम्रो कुटाइ पिसाइ चल्दैछ। धेर कुट्नु हुँदैन, एकपल्ट मात्रै हो, ख्यासाकै पार्ने हो कि। एक दुईवटा त लसुन त्यत्तिकै हाल्नुपर्छ हौ। सिङ्गै मिठो हुन्छ नि सिङ्गै। भिनाजुले मासु यहाँ पकाउँदै हुनुहुन्छ। यहाँ धनियाँ छ है। हामीले प्याकिङहरू गरिसक्यौँ, अब अर्को ठाउँ सिफ्ट हुने होला, घुमघाम गर्ने। भिनाजुको साथी पनि आउनु भएको छ, दादा। यहाँ खाना प्याक गरेर राखेको छौँ, यहाँ गीत बजिरहेछ, एकदम रमाइलो छ। कस्तो लाग्यो त? रमाइलो छ। यो चाहिँ हर्कटे हाजीगाउँ जाने बाटो छेउमा रहेछ दुईजनाको कटेज। यो माथि देखिएको चाहिँ हर्कटे बजार। आकाश बादल लागेर पानी पर्ला जस्तो पो हुँदो रहेछ त यहाँनिर त अलिकति। एकदम दामी छ भाइ, एकदम पर्दैछ यहाँ कोलाको पत्तामा। यहाँ सबैजना बसेर खाँदै कोलाको पत्तामा इन्ची मुडे इल्लड वाङ्गे तामिल स्टाइलमा एकदम। यहाँ भड्डुमा छ मासु, एकदम तामिल स्टाइलमा खुवाइ चल्दैछ। भिनाजु यता यता अलिक भ्याउँ है, बोल्न पनि। दादा बोला, मेरो चाहिँ यहाँ थाल दुलो परेछ, यहाँ भित्र तलबाट केही छैन, रमाइलो छ। अगाडि भिनाजु सल्लाह त आएन त हामीलाई।
टक्क यहीँ एकदम यहाँ टिकटक पनि बनिँदैछ मोबाइलमा है। यस्तै छ हाम्रो क्याम्पिङ एकदम दामी भयो। लु अब यहाँ खानाको धमाधम छ, भिडियो चाहिँ बनाउन पाइएन है। अब हामी चाहिँ यो खानापिना भइसक्यो होइन, एकदम मस्तीचालले खाना खायो। अन्त हिसाबकै भाइले भाँडा माझ्दैछ, दुईजना बसेर टक्राएको, एकजना पानी हाल्ने अरे एकजना बस्छ अरे त्यस्तो। यहाँ भिनाजु चाहिँ गफ दिनु हुँदैछ घरतिर होइन, घरमा फोन गरेर। हाम्रो ठाउँलाई टाटा बाई बाई। एकदम हुसे लागिरहेछ, खानासाना भयो। What?